फिक्स कस्ट निकाल्ने फर्मुला के हुन्छ भनेपछि हेर्नुस् है, अरु त केही हैन, त्यसैमा हुन्छ। हामीले हिजो एउटा गरेका थियौ नि, यो क्वेशन गरिरहेको थियौँ न हामी अघि। जस्तै हेर्नुस् त, फिक्स कस्ट भनेको अब डाइरेक्ट निकाल्ने भन्दा नि फिक्स कस्ट हामी सेल्सबाट सेल्स माइनस भेरिएबल कस्ट, भेरिएबल कस्ट घटाएपछि हाम्रो के आउँछ? कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिनबाट हामी फिक्स कस्ट घटाउँथ्यौँ नि है, तर के आउँछ हाम्रो? पिआइटी आउँछ। हो तपाईँ यसरी केही कुराहरू जस्तो यिनीहरू मध्ये अब इबिआइटी दिन सक्छ भन्न, सिएम हो त्यसरी दिन सक्छ भने यही फर्मुलाको थ्रुबाट जाने हो क्या, एक्ज्याक्ट फर्मुला हुन्छ भन्ने हुँदैन। यसै तरिकाले निकालेको त्यसो भए मिलेको छ। यसरी नै हो। फिक्स कस्ट फेरि चेन्ज पनि हुँदैन नि, फिक्स कस्ट त त्यही हुन्छ, प्रोडक्सनसँग पनि इक्वल नै हुन्छ है। हजुर हजुर भयो। अनि कहिलेकाहीँ हामीलाई फिक्स कस्ट भने जस्तै मैले तपाईहरुलाई एउटा यो फर्मुला लेखाएको छ कि छैन, कन्ट्रिब्युसन मार्जिनबाट कन्ट्रिब्युसन मार्जिन प्लस फिक्स कस्ट गर्दाखेरि कन्ट्रिब्युसन मार्जिन प्लस प्रॉफिट, यसमा एउटा प्रॉफिट पनि हुन्छ कि कहिलेकाहीँ यो प्रॉफिट गर्दा पनि हाम्रो के आउँछ? यहाँ फिक्स कस्ट यसरी पनि निकाल्न मिल्छ के। त्यसमा मार्जिनमा प्रॉफिट जोड्दा पनि फिक्स कस्ट आउँछ। कहिलेकाहीँ प्रॉफिट दिँदैला अनि कन्ट्रिब्युसन मार्जिन दिँदैला फिक्स कस्ट छैन भने चाहिँ यसरी निकाल्नु होला। सबैजना जोडिनु भयो? जोडिसक्नु भयो। ल यो अघिको यो सकिन्छ है। अब हेर्नुस् त 9 नम्बरमा हेर्नुस् त, 9 नम्बरको क्वेशन गर्नु भने एकदम यो पनि सजिलो एकदमै छ। फ्रम दी फ्लोइङ फाइनान्शियल डेटा कम्पनीज एक्स एन्ड वाई फर द करेन्ट इयर इन्डिङ सेप्टेम्बर भनेको सेप्टेम्बरको लास्टमा एक्स र वाई कम्पनी रहेछ। यहाँनिर हाम्रो भेरिएबल कस्ट चाहिँ कति रहेछ? एक्समा 60% रहेछ, वाईमा चाहिँ कति रहेछ? 70% भन्ने। यहाँ हेर्नुस् त पर्सेन्ट भनेको छ है। यो पर्सेन्ट के को हुन्छ अरे? सेल्सको हुन्छ है। अनि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर एउटामा 50,000 रहेछ, अर्कोमा चाहिँ 24,000 रहेछ भनेपछि एक्स कम्पनीले बढी के रहेछ? यहाँ लोन ल्याउँछ भनेर बुझिन्छ है। अनि टिओएल हेर्नु, एक्स हो कति रहेछ? डिग्री अफ अपरेटिङ लिभरेज 3 रहेछ, अनि यसको चाहिँ 5, अनि डिएफएल यसको 3, यसरी इन्कम ट्याक्स रेट पनि दिएको छ। अब हामीलाई के निकाल्न भन्यो त यो क्वेशनले? प्रिपेयर द इन्कम स्टेटमेन्ट भनिरहेछ। इन्कम स्टेटमेन्ट भनेको अब हामीले सेल्सबाट भेरिएबल कस्ट घटाउँछौँ, त्यसबाट आयो सिएम, सिएमबाट फिक्स कस्ट घटाउँछौँ, फिक्स कस्टबाट के आउँछ हाम्रो? फिक्स कस्ट घटाइसकेपछि सिएमबाट हाम्रो के आउँछ त? इबिआइटी आउँछ। इबिआइटी हामीले इन्ट्रेस्ट घटाएपछि के आउँछ त? इबिटी आउँछ। इबिटीबाट ट्याक्स घटाएपछि के आउँछ त हाम्रो? इएटी हो। इएटी सम्म निकाल्न भनिरहेछ यसले। अब इएटी सम्म निकाल्न त भन्यो, अब यहाँ त सेल्स अमाउन्ट पनि दिएको छैन, केही दिएको छैन। अब फर एक्स को लागि भन्ने यसरी गर्नु पर्यो। हेर्नुस् त, फर एक्स कम्पनी भन्ने, अब पहिला यसको डिओएल को फर्मुला लगाऊ, डिग्री अफ अपरेटिङ लिभरेज, डिग्री अफ अपरेटिङ लिभरेज लगाऊ कि डिएफएल लगाऊ? जुन लाउँदा नि हुन्छ एउटा लाउनु होला तपाईहरुले। डिग्री अफ अपरेटिङ लिभरेज लगाए है मैले। त्यसैको यसको फर्मुला भन्नुस् त, को भन्छ मलाई? सिएम डिवाइडेड के हो यसको फर्मुला? EBIT, CM by EBIT. EBIT, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। अब यो क्वेशनमा हामीले और डिओएल को ठाउँमा कति राख्न सक्छौं? 3। सीएम को सीएममै राख्नुस्। ओके। अनि हाम्रो के आउँछ तल? इबिआइटी नै हुन्छ। इबिआइटी पनि छैन नि त, अर्को और। अब हेर्नुस् त, इबिआइटी यता ल्याउँदा इबिआइटी इन्टु 3 हुन्छ कि हुँदैन? हुन्छ। सीएम बाइ 3। इबिआइटी को इबिआइटी बुझ्नु भयो? यहाँ सीएम बाइ 3 गरेको, सीएम बाइ 3 गरेको बुझ्नु भयो कि भएन? बुझ्यो सर, कस्ट मल्टिप्लाई गरेको। कस्ट मल्टिप्लाई गरेर बुझ्नु। अनि अब फेरि यसैको फेरि डिएफएल को फर्मुला लगाउनुस्, डिग्री अफ फाइनान्शियल लिभरेज को। ल भन्नुस् त के हो यसको फर्मुला दुर्गाजी? इबिआइटी बाइ इबिटी। इबिआइटी बाइ
EBT हो अब EBT भन्नुभयो EBT भन्नुभयो यो क्वेसनमा प्रिफरेन्स डिभिडेन्ड छैन त्यही भएर हामी EBT मात्र गर्छौँ हैन त गर्छौँ कि गर्दैनौँ के गर्छ DFL यसैको हेर्नु होला है एउटैको अहिले एउटैको मात्र गरिरहेको छौँ हामी यस्तो टाइपको आयो भने तपाईलाई 10 मार्क्स आउँछ 5 मार्क्समा त वेटी नै हो के यो 5 मार्क्समा नि आउला है भन्न सकिन्न ल EBIT को ठाउँमा अब कति राख्छौँ हामी ल मलाई भन्नुस् त EBIT को ठाउँमा हामी कति राख्छौँ EBIT को EBIT नै राख्नुस् डिस्ट्रिब्युसन मार्जिन यहाँ हेर्नुस् है EBIT को EBIT नै राख्नुस् बराबर तल भाग गर्नुस् अब यो EBT भनेको EBIT बाट के घटाएपछि आउँछ इन्ट्रेस्ट घटाएपछि आउँछ इन्ट्रेस्ट म अमाउन्ट राख्छु अलि घुमाएर दिएको हो कि यो क्वेसन भने एकदम खतरा क्वेसन हो यो तल यस्तो गरेको बुझ्नु भयो बुझ्यो सर बुझिएछ हैन अब क्रस मल्टिप्लाई गर्नुस् क्रस मल्टिप्लाई गर्दाखेरि 2 इन्टु EBIT 2 EBIT भयो 50,000 इन्टु 2 गर्दा 1 लाख भयो यो पनि बुझ्नु भएको छ होला हजुर अनि एउटा मात्र EBIT माथि कति एउटा मात्र EBIT छ एउटा मात्र EBIT छ अर्को अब यो 2 EBIT बाट यता यो माइनस हुन्छ घट्दा 1 EBIT लेखिराख्नु पर्दैन EBIT मात्र भने 1 हो यो उता जाँदा प्लस भयो 1 लाख आएको बुझ्नु भयो कि भएन EBIT 1 लाख आएको बुझ्नु भयो EBIT सर प्लिज सोध्नु होला है नबुझेपछि राम्ररी म भनिदिन्छु एकदम लाज मान्ने कुरै छैन यहाँ नर्मल मल्टिप्लाई गरेको यताउता गरेको यो 2 EBIT बाट यता आएर घट्यो EBIT एउटा EBIT घट्यो भने चाहिँ 1 EBIT लेख्नु पर्दैन EBIT भनेको 1 नै हो त्यहाँ 1 लेखिराख्नु पर्दैन अब यो 1 लाखलाई यहाँ राख्नुस् त यो सिएम आउँछ कि आउँदैन यसमा आउँछ EBIT को ठाउँमा 1 लाख राख्नुस् बराबर सिएम को सिएम अपन 3 अब सिएम बराबर आयो कि आएन त यहाँ पनि सिएम बराबर कति आयो त हाम्रो 3 दुना सरी 1 लाख इन्टु 3 लाख आयो सिएम आएको अनि बुझ्नु भयो सिएम पनि आयो EBIT पनि आयो यतिसम्म दुईटासम्म निकाल्नुस् दुईटैमा अनि इन्कम स्टेटमेन्ट बनाउला अहिले हामी इन्कम स्टेटमेन्ट बनाइदियो यसमा हेर्नुस् त तपाईहरु फर्मेटमा बनाउनु होला म यहाँ भन्छु है बुझाउनको लागि सेल्सबाट हामी के घटाउँछौं सेल्स ल मैले यहाँ दुईटा दिए यो कति छ हामीलाई थाहा छैन लेस के गर्छ हामी यहाँबाट सेल्सबाट के घटाउँछ भन्नुस् त भेरिएबल कस्ट घटाउँछ यहाँ चाहिँ के आउँछ हाम्रो बोल्नु हुन्न तपाईहरु सिएमबाट के घटाउँछौ फिक्स्ड कस्ट हैन EBIT आउँछ भेरिएबल कस्ट कति पर्सेन्ट भनेको छ एमा हेर्नुस् त गएर माथि 60% भने हैन अघि छैन जे दिएको छ त्यही होला अहिले है सिएम कति निकाल्यो हामीले लाख 3 लाख सर इन्कम स्टेटमेन्ट गर्दा एक्स र वाई को छुटा छुटै बनाउने हो हजुर एउटैमा गराउने एक्स वाई एउटैमा गराउने अहिले म भन्छु त्यो फर्मेट गराउने एउटैमा गराउने इन्कम स्टेटमेन्ट अन्डर कम्पनी एक्स एन्ड वाई भन्ने अनि दुईटा कोलम हामी एउटा मात्र कोलम गर्थ्यौं नि त उता साइडमा अमाउन्टको ठाउँमा एउटा एक्स भन्ने एउटा वाई भन्ने अहिले म तपाईहरुलाई बुझ्नु क्या अनि यहाँबाट एउटा सर्टेन अमाउन्ट घट्छ हाम्रो EBIT कति आयो त हाम्रो कति आयो EBIT बोल्नु हुन्न EBIT कति आयो हो 1 लाख आयो 3 लाखबाट कति लाख घटाउँदा 1 लाख आउँछ 2 लाख आयो कि नै यहाँ फिक्स कस्ट आयो त एउटा फिक्स कस्ट आयो कि आएन भन्नुस् त
कस्ट आएछ आयो फिक्स कस्ट आइसक्यो भने चाहिँ इबिआई डाटा हामीले लेस के गर्छौँ त अब मैले त दिएकै होला इन्ट्रेस्ट त दिएकै छ 50,000 कति दिएको छ 50,000 यो घटाउँदा हाम्रो आयो के आउँछ अर्निङ बिफोर ट्याक्स आउँछ कति आयो त 50,000 आयो इन्कम स्टेटमेन्टमा राख्ने कुरा सबै भनि थाहा छ है म यहाँ लेस के हुन्छ यहाँबाट ट्याक्स कति पर्सेन्ट भने त्यहाँ गएर हेर्नुहोस् कति हुन्छ क्वेसन स्क्रिनसट लिनु भएन क्या हो कति पर्सेन्ट भने ट्याक्स 40 रहेछ दुईटैमा कहिलेकाहीँ एउटैको देला अर्कोको नदेला त्यही एउटै हुन्छ दुईटैको 40% नै हुन्छ 40% कति हुन्छ 50,000 को 4 20 हुन्छ होला हामीलाई के आयो त अर्निङ आफ्टर ट्याक्स आयो इएटी आइहाल्यो कति आयो इएटी 30,000 यति नै हो अब यहाँ सबै कुराहरू आएको छैन यसमा निकाल्न बाँकी छ अहिले म भन्छु के निकाल्न बाँकी छ राखिदिन्छु म ल हेर्नुहोस् त भेरिएबल कस्ट सिएम कति आयो 3 लाख आयो अब मलाई एउटा कुरा भन्नुहोस् यो 100% बाट 60% घटेर कति आएको हो यो भन्नुहोस् त मलाई एउटा कुरा तपाईले के भन्नुहोस् भनेपछि सिएम र भेरिएबल कस्ट जोडेर सेल्स आउँछ कि आउँदैन आउँछ हो त्यो भेरिएबल कस्ट 60% हो भने चाहिँ सिएम कति पर्सेन्ट मात्र रहेछ त 40% यो 40% को बुझ्नुभयो हजुर त्यो क्वेशन गर्नेले सबै गर्छ क्या 60% बाट 40% घटेर पो बल्ल त्यो माथि सेल्स 100% भयो त अब यो 3 लाख भनेको 40% हो भने चाहिँ हामीले 60% निकाल्न सक्छौं कि नै यसैको मुनि कतिले भाग गर्नु पर्यो 40 ले भाग गर्नुस् अनि इन्टु 60 गरेपछि 60 को आउँछ यसैको मुनि 40 ले भाग गर्नु इन्टु 100 गरेपछि सेल्स को अमाउन्ट आउँछ ल भन्नु 60% कति आयो त यहाँ कति आयो 3 लाखलाई 40 ले भाग गरेर इन्टु 60 गर्नुस् क्या 4,50,000 4,50,000 आएको बुझ्नुभयो 4,50,000 आफै अब हेर्नुस् त यो र यो दुईटा जोडेर आउँछ भने चाहिँ अब यो 100% गर्नु यो 100% लेख्नु र यहाँनिर नलेखे पनि हुन्छ लेख्दा तपाईले राम्रो भयो बुझ्नको लागि यो कति रहेछ त 7,50,000 रहेछ 7,50,000 बाट 4,50 घटे पो कति हुने हो त अनि 3 लाख हुन्छ कि हुँदैन अनि कोही कन्फ्युज हुन्छ भने चाहिँ 3 लाखलाई 40 ले भाग गर्नुस् इन्टु 100 गर्नुस् 7,50 आउँछ आयो यो भने एकदम खतरा क्वेशन हो यो गर्नुभयो भने सबै बन्छ रुगा लागेर खतम भयो यो इन्कम स्टेटमेन्टमा बनाउनु होला है दुईटैको सँगै बनाउनु होला अहिले म भन्छु यसको पनि त्यही गर्नुस् अब फर यो फर एक्स को लागि भयो है फर वाई कम्पनीको लागि फर वाई तपाईहरुकोमा साउन्ड आछ गानाको स्टप भयो कि उता साइडमा बोलाइराछ हेर्नुस् त डीएफएल को फर्मुला लाउनुस् यसमा पनि सुरुमा डीएफएल को लाउँदा नि हुन्छ डीओएल को लाउँदा नि हुन्छ डीएफएल को लाए मैले ल डीएफएल को फर्मुला के हुन्छ यसमा हाम्रो प्रिफरेन्स डिभिडेन्ड छैन भने चाहिँ के हुन्छ अरे ईबीआईटी भागा ईबीटी हुन्छ हैन तल पनि तपाईले ईबीआईटी माइनस के नै गर्नुस् एमा पनि आई गर्नुस् डाइरेक्ट सजिलो हुन्छ हामीलाई डीएफएल को फर्म डीएफएल कति छ त त्यसमा हेर्नु पर्यो माथि गएर कति छ डीएफएल डीएफएल 3 रहेछ अनि आई कति छ इन्टेज 24,000 रहेछ तीन बराबर ईबीआईटी छ त यहाँ ईबीआईटी त हामी निकालिरहेछौँ अहिले फरक किन भयो बुझिहाल्नुहुन्छ तपाईँ ईबीआईटी हामी निकालिरहेछौँ -24,000 परस मल्टिप्लाई गर्नुस् त कति हुन्छ
क्रस मल्टिप्लाई गर्दा 3 EBIT हुन्छ हैन 3 अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स माइनस कति हुन्छ 72,000 बोल्नु हुँदैन त 72 हुन्छ कि हुँदैन अब 3 EBIT माइनस EBIT यो उता जाँदा प्लस 72,000 भयो यो गर्दा यहाँ कति हुन्छ 2 अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हुन्छ एउटा घटाउँदा है और हामीलाई के चाहियो यहाँनिर अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स चाहिएको 72,000 लाई 2 ले भाग गर्ने कति आयो त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्नुस् त 46,000 आएको बुझ्यो सबैले अब अघिको जस्तै गर्नुस् यहाँ पनि DOL को फर्मुला लाउनु सबै यसैमा के को फर्मुला लाउने अरे DOL को फर्मुला DOL को फर्मुला के हो त कन्ट्रिब्युसन मार्जिन बाइ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो DOL कति छ त्यहाँ हेर्नुस् त गएर माथि 5 छ जस्तो लाग्यो मलाई CM कति छ थाहा छैन हामीलाई अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स कति आयो त भर्खर हामीले निकालेको 36,000 अनि CM कति आयो त CM बराबर रुपीज आइहाल्यो त्यसलाई मल्टिप्लाई गर्नुस् कति हुन्छ 5 छक्का 30 हातिया 15 81 आयो सबैले बुझ्नु भएको छ नि है यो निकालेको तपाईलाई 5 मार्क्समा आयो भने एउटा मात्र कम्पनी दिन सक्छ है यो अलि ओटी त ओटी नै क्वेशन हो मैले बुकबाट ल्याएको थिएँ कसको बुकबाट 81 आयो अब अघिको जस्तै गर्नुस् अब के छ यसमा सेम अघिको जस्तै त्यही गर्नुस् सेल्सबाट के घटाउनु पर्यो सेल्स भने जहिले पनि 100% हुन्छ यो आफै बुझ्ने कुरै हो यहाँबाट लेस घटाउनु पर्यो हामीले के घटाउनु पर्यो भेरिएबल कस्ट कति पर्सेन्ट भनेको छ अब त्यसले भने अनुसार राख्नुपर्छ हामीले आफै राख्ने हैन भेरिएबल यसमा कति भनेको रहेछ त्यही 70% भनेको रहेछ 70% भन्यो यो तर दिएको छैन कति दिएको छ भन्ने हामीलाई थाहा छैन CMA ले नभने नि अब यो कति पर्सेन्ट हुन्छ त त्योबाट घटाइसकेपछि 30% हुन्छ कि हुँदैन 30% हुन्छ हामीले 1,80,000 निकालेनौ त निकालेको 1,80,000 अब 1,80,000 लाई 30 ले भाग गर्नुस् इन्टु 100 गर्नुस् माथि यो सेल्स आइहाल्यो पहिला सेल्स निकाल्नुहुन्छ कि के निकाल्नुहुन्छ एउटा निकाल्नुस् न जे निकाले नि एउटै हो कति आउँछ भन्नुस् त 180 लाई 30 ले भागेर इन्टु 100 गर्ने 6 लाख 6 लाख आयो सबैले बुझ्नु भएको छ यो 6 लाख आएको अघिको जस्तै त हो नि हैन र अब 6 लाखबाट कति घट्दा हुन्छ भन्दा पनि गर्दा पनि भयो नत्र 1,80,000 लाई 30 ले भाग गरेर इन्टु 70 गर्दा पनि भयो 6 लाखबाट 1,80,000 घटाउँदा पनि भयो नत्र 1,80,000 लाई 30 ले भाग गर्नुस् इन्टु 70 गर्नुस् आउने त्यही हो कति हुन्छ 480 380 हुन्छ होला 320 कति भयो 420 घटाउन नीति कमजोर भइसक्यो 420 यसरी गर्दा अनि 420 आउँछ उसरी गर्दा अनि 420 आयो बुझ्नु भएको छ नि है सेल्स चाहिँ बुझिन मैले 6 लाख कुन बुझ्नु भएन सेल्स 6 लाख यो 6 लाख हजुर अघिको बुझ्नु भयो कि नै यो अघि भेरिएबल कस्ट जोडेर यो बुझ्नु भयो माथिको बुझ्नु भयो हजुर हजुर त्यो सेल्स र भेरिएबल कस्ट जोडेको हैन त्यो निकालेर अहिले पनि त्यही गरेको अहिले चाहिँ तपाईले यो मैले के भने यो 100% भने तपाईलाई एक एक नियमको हिसाबमा आउँछ कि नै ल भन्नुस् त जस्तै यसले के भन्यो 30% बराबर यो 30% कहाँबाट आयो सर भन्नु होला फेरि यो दुईटा जोडेर भेरिएबल कस्ट र कन्ट्रिब्युसन मार्जिन जोडेर जहिले पनि 100% हुन्छ अथवा त्यो बराबर के हुन्छ सेल्स हुन्छ 30% बराबर उले 1,80,000 हुन्छ भनेको छ अनि हामीले 1% कसरी निकाल्छौं त भन्नुस् त त्यही 1,80,000 लाई कतिले भाग गर्छौं त सरोज आउनु भएको छ सरोज बोल्नु भएन आउनु भएको
30 ले 30 ले भाग हजुर गरे सर म छु अनि हामीलाई कति % चाहियो त भेरिएबल कस्टमा 70% चाहिएको छ अनि त्यही चाहिएको छ भनेपछि त्यसलाई भाग गर्नुस् 1,80,000 भागा 30 × 70 गर्नुस् यो हाम्रो के आइहाल्यो भेरिएबल कस्ट आइहाल्यो अनि मलाई सेल्स पनि चाहिएको छ 100% भनेपछि त्यही 1,80,000 लाई कतिले भाग गर्ने फेरि त्यही 30 ले भाग गरेर इन्टु कति गरिदिने 100 गर्ने हाम्रो सेल्स पनि आइहाल्यो यसो गरेको क्या तपाईले यसो बुझ्नुहुन्न भनेपछि के गर्नुस् भनेपछि भेरिएबल कस्टमा कन्ट्रिब्युसन मार्जिन जोडेपछि सेल्स आउँछ सेल्स जहिले पनि 100% हुन्छ अनि भेरिएबल कति बनाएको छ त क्वेसनले अहिले 70 बन्यो अघिको क्वेसनमा भेरिएबल कस्ट कति बनाएको थियो क्वेसनले 60% बनाएको थियो भने 60% मार्जिन कति भयो त अघि 40 भयो अहिले यसले 70 बनाएको छ भनेपछि कन्ट्रिब्युसन मार्जिन कति भयो त 30%. अनि 30% बाट आएर 1,80,000 छ भने हामीले 70% निकाल्न जान्छौँ नि 1,80,000 लाई 30 ले भाग गर्ने इन्टु 70 गर्ने यहाँ आइहाल्यो कति आउँछ त यहाँ 420 आउँछ त्यही आउने हो के माथिकै अनि यो गर्दा कति हुन्छ त 100% गर्दा 6 लाख आउँछ होला 6 आउँछ 6 लाख आयो यसरी गरे बुझ्नुभयो बुझ्नुभयो कि भएन जी सर बुझे सर सेल्स पनि आइहाल्यो भेरिएबल सिएम आइहाल्यो यहाँबाट हामीले के घटाउँछौँ कन्ट्रिब्युसन मार्जिनबाट अरे फिक्स कस्ट एफसी मात्र लेख्छु ल एफसी घटाएपछि हाम्रो के आउँछ भन्नुस् त EBIT. EBIT इबिआइटी आउँछ हैन सरी है इबिआइटी हो इबिआइटी पनि यो क्वेसनमा दियो होला हामीलाई दिएको होला भन्दा नि हामीले निकालेको थियौ नि अघि कति निकालेको थियौ 30,000 कति 36,000 36,000 कसैले यहाँनिर के भन्न सक्नुहुन्छ सर फिक्स कस्ट त एउटै हुँदैन भन्नु होला है कसैले तर अहिले यो क्वेसनमा एउटै हुँदैन किन हुँदैन भन्नुस् त फाल्टै फाल्टै छ नि त त्यसको डिफरेन्ट छ नि त त्यही भएर ल यो घटाउनुस् त कति आउँछ अब हेर्नुस् त सिएमबाट फिक्स कस्ट घटाएपछि 36,000 आउँछ अरे हैन 144 36,000 भने कति हो त 180 बाट यो घटाउनुस् 1,44,000 40 घटाउँदा त्यो आउने रहेछ भनेर बुझ्यो बुझ्नुभयो यहाँनिर पनि त्यही गरेको क्या फेरि यहाँ लेस के गर्नु पर्यो यसैको दिनु पर्यो लेस कम छ होला यो क्वेसनमा 24,000 छ है क्या हैन त हाम्रो के आयो इबिटी आयो कति आउँछ इबिटी 8,32 12,000 यहाँबाट हामीले लेस के गर्छौँ ट्याक्स ट्याक्स अहिले यो क्वेसनले 40% भनेकै छ कहिलेकाहीँ तल दिन्छ त्यो दुईटैको मान्नुपर्छ है इन्टु 12,000 को 40% कति हुन्छ त 4,800 4,000 800 के आउँछ त हाम्रो अर्निङ आफ्टर यहाँबाट यदि प्रिफरेन्स डिभिडेन्ड भएपछि प्रिफरेन्स डिभिडेन्ड घटाउँथ्यो छैन यो क्वेसनमा 7,200 यही गएर इन्कम स्टेटमेन्टमा राख्ने अरू केही छैन यसमा यतिलाई सक्नुहुन्छ है इन्कम स्टेटमेन्टमा राख्न त कपी पेस्ट गर्ने त हो नि अब कपी पेस्ट त गर्न नसके त कहाँ हुन्छ त कपी पेस्ट त गर्न सक्नु पर्यो नि है स्क्रिनसट लिनुहोस् त अर्को बनाउँछु म तल अर्को भन्छु लास्ट क्वेसन है आजको भयो यो भएछ अरूको भयो यस सर ल आजको लास्ट क्वेसन सायद तपाईहरुले गर्नुहुन्छ होला लास्ट क्वेसन द क्यापिटल स्ट्रक्चर अफ द कम्पनी कन्सिस्ट्स अफ द फलोइङ सेक्युरिटिज भनेर हामीलाई तल क्यापिटल स्ट्रक्चर दिएको रहेछ
क्यापिटल स्ट्रक्चर भनेको हिजो मैले एउटा क्वेसन सेम यस्तै बनाएको थिएँ होला सायद 12% प्रिफरेन्स सेयर भनेको नि त्यसको अगाडिकोले के जनाउँछ भन्नुहोस् त त्यसको प्रिफरेन्स सेयरको कस्ट हो कि होइन त्यो प्रिफरेन्स सेयरबाट हामीले पैसा ल्याए बापत हामीले के तिर्नुपर्छ प्रिफरेन्स सेयर होल्डरलाई इन्ट्रेस्ट डिभिडेन्ड पिडी 3 लाखको 12% कति भयो त 12 तिया 36,000 भयो 36,000 प्रिफरेन्स डिभिडेन्ड निकाल्नु भयो हैन त्यसपछि हेर्नुस् त द अमाउन्ट अफ अपरेटिङ प्रोफिट अरे अपरेटिङ प्रोफिट भनोस् कि गेन अर लस भनोस् भनेपछि मैले के भन्न भनेको थिएँ त्यसलाई अपरेटिङ प्रोफिट भनेको के हो गलत गरिहाल्नु भयो दुर्गा के भनेको थिएँ भन्नुहोस् त सुनिताजी के भनेको थिएँ मैले तपाईले झुक्किनु भयो सकिहाल्यो नि अपरेटिङ प्रोफिट भनेको यो एउटै हो क्या अपरेटिङ प्रोफिट त्यति गरे त त्यति मिस्टेक गरेर सकिहाल्यो फेरि अपरेटिङ प्रोफिट भनेको के रहेछ EBIT अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स रहेछ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स कति दियो तैले 2,20,000 दियो प्रिफरेन्स डिभिडेन्ड हामीले निकालिहाल्यौ प्रिफरेन्स डिभिडेन्ड कति निकाल्यो त हामीले प्रिफरेन्स डिभिडेन्ड पनि निकालिहाल्यौ हामीले यहाँ कति निकाल्यौं प्रिफरेन्स डिभिडेन्ड 36,000 3 लाखको 12% गर्दा कति आयो त 36,000 आयो त्यसपछि हेर्नुस् त ट्याक्स रेट पनि दिएको रहेछ उले ट्याक्स रेट ब्र्याकेट भनेर टी कति दिएको छ त 50% 3% दियो यो गिभन कुराहरु सार्दै छौ है अहिले हामी अनि त्यसपछि के भन्यो हेर्नुस् त क्याल्कुलेट दि फाइनान्शियल लिभरेज अरे फाइनान्शियल लिभरेजको फर्मुला भन्नुस् त सरोज जी EBIT divided by EBT minus PD upon 1 minus E हो अब यो क्वेशनमा PD भन्छ प्रिफरेन्स डिभिडेन्ड भन्छ यदि यो क्वेशनमा अर्निङ पर शेयर पनि सोधे होला सायद एन्ड अर्निङ पर शेयर पनि भनेको छ अर्निङ पर शेयर निकाल्ने अब यहाँ अर्निङ पर शेयरको लागि त हामीलाई के चाहिन्छ त नम्बर अफ इक्विटी चाहिदैन नम्बर अफ इक्विटी शेयर के हो त इक्विटी शेयर अमाउन्ट कति छ माथि गएर हेर्ने अमाउन्ट अफ इक्विटी शेयर भन्ने अमाउन्ट अफ इक्विटी एसएचआर शेयर्स क्यापिटल है डिभाइड के गर्नु पर्यो त पार भ्यालु हैन त पार भ्यालु तपाईले डाइरेक्ट फर्मुला यो नलेख्दा पनि हुन्छ डाइरेक्ट यो भ्यालु राख्दा पनि हुन्छ है कति छ माथि गएर हेर्नुस् अब 5 लाख रहेछ 5 रहेछ 5 लाखलाई 10 ले भाग गर्ने 50,000 के रहेछ त्यसको $50,000 नम्बर अफ शेयर रहेछ शेयर किन निकाले इपीएस निकाल्न भनेको छ सकिहाल्नुहुन्छ होला सायद सक्नुहुन्छ मैले हिजो एउटा इपीएस निकाल्ने डाइरेक्ट फर्मुला सिकाएको थिएँ नि कसरी निकाल्ने भन्नुस् त अर्निङ पर शेयर EBT into 1 minus 2 minus PD EBT नभन्नु न EBIT भन्नु पहिला EBIT माइनस आई यो हाम्रो के आयो EBT आयो योबाट फेरि पढ्यो 1 माइनस ट्याक्स रेट घटाउने यो घटाइसकेपछि हाम्रो लास्टमा प्रिफरेन्स डिभिडेन्ड घटाउने यो घटाइसकेपछि लास्टमा केले भाग गर्नु पर्यो त नम्बर अफ इक्विटी शेयर्स अब तपाईले के भन्नु हुन सक्नुहुन्छ भने यहाँनिर सर यो क्वेशनमा हामीलाई इन्ट्रेस्ट छ कि छैन भन्न सक्नुहुन्छ है अब यो क्वेशनमा इन्ट्रेस्ट छ operating profits कि छैन छैन सर इन्ट्रेस्ट हुनको लागि के चाहिन्छ इन्ट्रेस्ट डेबिन्चर अथवा बोन्डहरु केही छ त यहाँ बोन्डहरु केही छ छैन त्यसको पर्सेन्ट भनेको हुनु पर्यो कि त यहाँ इन्ट्रेस्ट अमाउन्ट भनेर दिएको हुनु पर्यो काई दिएको छ इन्ट्रेस्ट छैन ल यो फर्मुला गर्नुस् आइहाल्यो
अनि फेरि सेकेन्ड कन्डिसनमा के भन्यो यसले व्हाट वुड बी द अब यहाँ इन्ट्रेस्टको ठाउँमा आई को ठाउँमा 0 राख्नु होला यहाँ छैन व्हाट वुड बी द फाइनान्शियल लिभरेज अरे फाइनान्शियल लिभरेज के हुन्छ एन्ड इपिएस फाइनान्शियल लिभरेज र इपिएस के हुन्छ इफ यदि द अपरेटिङ प्रोफिट इन्क्रिज टु अरे ल मलाई भन्नु त सरोजी नयाँ अपरेटिङ प्रोफिट कति हुन्छ नयाँ 280 पछिको यो 0 देखि कतिवटा छ सबै देखिएन कि 3वटा 0 छ 280 पछि 2,80,000 नयाँ अपरेटिङ प्रोफिट भयो हैन यदि यहाँनिर इन्क्रिज बाई भनेको भए के हुन्थ्यो भन्नुस् त 280 जोड्नु पर्थ्यो जोड्नु पर्थ्यो है हो यो कुरामा ख्याल गर्नु होला यहाँ धेरै कन्फ्युजन हुन्छ 2 भनेपछि यो नयाँ हाम्रो इबिआइटी यो नै भयो तर बाई त्यतिले बढेको हो त्यसमा नयाँ पुरानोमा थप्नु पर्छ है केही छैन अब त बुझिहाल्नु भयो जानिहाल्नुहुन्छ फाइनान्शियल लिभरेजमा अब अपरेटिङ प्रोफिट इबिआइटी नयाँ कति भयो त 280 त्यहाँबाट 280 सकिन्छ सकिन्छ सर इबिआइटी इबिटी को ठाउँमा फेरि इबिटी कति राख्ने भन्नु होला इबिटी को ठाउँमा त्यहाँ कति राख्नुपर्छ हामीले इबिआइटी को नै भ्यालु राख्ने हो है किनकि के छ अहिले 0 छ इन्ट्रेस्ट छैन गर्न सक्नुहुन्छ अनि मैले आज होमवर्क के दिए भने तपाईहरुलाई यो गर्नु होला अहिलेसम्म पढाएको पनि गर्नु होला अनि होल्डिङ कम्पनी छ नि होल्डिङ कम्पनीको अलिअलि सबैले कन्सेप्ट चाहिँ पढेर आउनु होला है ओके सरी 2,80,000